दर्शकवृन्द नमस्कार, स्थानीय विकासमा सदाझैँ यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी संरक्षणसँग जोडिएको विकासको विषयवस्तु खोज्दै बर्दिया जिल्लाको ठाकुरद्वारा पुगेका छौँ। यति बेला हामीसँग कुराकानी गर्न बर्दिया जिल्ला स्थित ठाकुरद्वारामा रहेको राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दिया कार्यक्रमका प्रमुख अजित तुम्बाम्फे हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, नमस्कार। आराम हुन्छ? एकदम आराम छ। यो राष्ट्रिय प्रकृति संरक्षण कोष भनेर जुन बाहिर पनि चर्चामा छ, यहाँले संरक्षणसँग जोडेर विभिन्न कामहरू गर्नुहुन्छ, यसको थोरै इतिहासको बारेमा थोरै जानकारी गरिदिनु। राष्ट्रिय प्रकृति संरक्षण कोष भनेको एउटा स्लोली चाहिँ सबै हामीले चाहिँ प्राकृतिक संरक्षणको लागि बनेको संस्था हो। यो चाहिँ अरू जस्तो उमा के अरे हाम्रो जिल्ला प्रशासन गरेर दर्ता भएको होइन, यो चाहिँ आफ्नै एन छ यसको। र यसको पहिला सुरुमा त श्रीमाथ महेन्द्र राष्ट्रिय प्रकृति श्रीमाथ महेन्द्र प्रकृति संरक्षण कोष भनेर स्थापना भएको यो संस्था हो। र यसबाट पछि लोकतन्त्र आएपछि राष्ट्रिय प्रकृति संरक्षण कोष भयो। यसमा चाहिँ हाम्रो सामान्य प्रधानमन्त्रीजीको संरक्षणमा हुन्छ यो हाम्रो संस्था, र उहाँले चुन्नुभएको व्यक्ति अध्यक्ष हुनुहुन्छ, र हामीसँग राष्ट्रिय र अन्तर्राष्ट्रिय ख्यातिप्राप्त व्यक्तिहरू चाहिँ बोर्ड मेम्बर हुनुहुन्छ। उहाँबाट सोचाले चाहिँ हामीले प्रत्येक वर्षको कार्यक्रम उहाँहरूबाट चाहिँ एप्रुभ गरेर सञ्चालन गर्छौँ। र यसको हामीले गर्ने काम भनेको तराई बेल्टमा राष्ट्र निकुञ्जमा रहेर त्यहाँको विभिन्न रिसर्चहरू काम रेस्क्युहरू काम गर्छौँ भने नेपाल सरकारकै अनुमतिले हामीले अन्नपूर्ण संरक्षण क्षेत्र, मनासु संरक्षण क्षेत्र र गौरी संरक्षण क्षेत्र म्यानेज गरिरहेछौँ। त्यहाँ चाहिँ हामीले उत्तर माथि हिमाली बेल्टमा चाहिँ हामीले गर्ने काम भनेको पुरै म्यानेजमेन्ट कामहरू त्यहाँ कम्युनिटीलाई अगाडि राखेर गर्ने म्यानेजमेन्ट संरक्षण कम्युनिटी फर द संरक्षण भनेर हामी त्यहाँ काम गर्छौँ भने तराई बेल्टमा चाहिँ हाम्रो फोकस भनेको रेस्क्यु अफ द जुन समस्याग्रस्त जनावर छ त्यसलाई गऱ्यौँ भने अर्को हाम्रो काम के हुन्छ भन्दाखेरि रिसर्च यहाँभित्रको रिसर्चहरू हुन्छ। त्यसका साथसाथै हामीले चाहिँ यो बफर जोन रहेका विभिन्न स्थानीयहरूलाई चाहिँ विभिन्न लाइभलिहुड कार्यक्रमहरू स्किल बेस्ड ट्रेनिङहरूका साथसाथै उहाँहरूलाई जुन ह्युमन मानव वन्यजन्तु दोहन कम गर्ने कार्यक्रमहरू गर्छौँ। यो समग्रतामा म कुरा गर्दैछु, बर्दियाको विशेष कार्यक्रमतिर अलिक पछि आउँला होइन। यो तपाईँहरूले धेरै कुरामा अनुसन्धानहरू गर्नुहुन्छ होइन, संरक्षणसँग जोडेर लोपरूप वन्यजन्तुसँग पनि जोडेर यो संरक्षित क्षेत्रहरूमा विकासको कुराहरू उधिरहन्छ होइन। यो संरक्षण मैत्री विकास चाहिँ कस्तो किसिमले गर्यो भने चाहिँ त्यसको प्रभाव रहन्छ होला, के देखिन्छ? यस्तो हुन्छ, अब हामीले कुनै पनि विकास गर्दाखेरि विनाश अवश्य नै हुन्छ। हामी कसरी चाहिँ अब सधैँभरि समर्थन मात्रै गरेर पनि स्थानीयहरूलाई त हुनु नहुनसक्छ, तर हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि कमभन्दा कम क्षति पुऱ्याएर विकासको कामहरू गर्नु पऱ्यो। जस्तै त्यहाँ अब हामीले विकास गर्ने भन्नेमा सबै कुरा सिमेन्टिक गर्ने पनि भएन, त्यसलाई नेचुरल पनि बनाउनु पायो। जस्तै अब हामीले राष्ट्रिय प्रदूषण कोषले काम गरिरहँदाखेरि हिमाली बेल्टहरूमा विभिन्न पदमार्गहरू हामी बनाउँछौँ, विभिन्न नयाँ नयाँ गन्तव्यहरू हामीले खोज्छौँ। त्यसमा हामीले गर्दाखेरि अब टुरिज्म भन्ने बित्तिकै अब मासमा आउने मास टुरिज्म भन्दा पनि आन्तरिक प्लस बाहिर टुरिस्टहरूलाई चाहिँ कसरी उहाँलाई चाहिँ त्यहाँको नेचुरल देखाउन सकिन्छ, त्यहाँको प्राकृतिक देखाउन सकिन्छ, र त्यो चाहिँ त्यहाँको कसरी उहाँले चाहिँ त्यहाँबाट सिके केही कुरा नयाँ सिकेर उहाँले फेरि आफ्नो देशमा अथवा आफ्नो ठाउँमा गएर अरू पठाउन सकिन्छ, त्यो हिसाबले हामीले गऱ्यौँ भने चाहिँ अझ टुरिज्म प्रमोसन बढी हुँदै जान्छ, र प्लस त्यहाँको विकास पनि टुरिज्म पर्यटकबाट पनि पर्यटनबाट हामी विकास गर्दै जाँदैछौँ। अब बर्दियातिर प्रवेश गरौँ। बर्दियामा लामो समयदेखि राष्ट्रिय प्रकृति संरक्षण कोषले काम गरिरहेको छ होइन। बर्दियामा अहिले पछिल्लो समय चाहिँ विशेष गरेर वन्यजन्तु र मानव बिचको द्वन्द एकातिर छ भने अर्कोतिर संरक्षणका गतिविधिहरूलाई पनि सँगसँगै अगाडि बढाइराख्नु भएको छ। बर्दियाको सन्दर्भमा रहेर के काम गर्दै हुन्छ? बर्दियामा हामीले विशेष गरी यो बर्दिया संरक्षण कार्यक्रम मार्फत बाँके बर्दिया कम्प्लेक्स भनेर बाँके राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्जमा कार्यक्रम हामी गर्छौँ, र हामीले यहाँ धेरै जसो काम चाहिँ निकुञ्जभित्रमा यो घाँसे महिना व्यवस्थापन, वाटर होल म्यानेजमेन्ट, यो जुन काम गरिरहेछौँ रिसर्च काम गर्छौँ भने निकुञ्जभन्दा बाहिर बफर जोनमा त्यहाँको स्थानीयहरूसँग चाहिँ बसेर उहाँको लाइभलीहुडको कार्यक्रमहरू अनि ह्युमन यो जुन मानव वन्यजन्तु कम गर्ने कार्यक्रमहरू गर्छौँ, र विशेष गरी अवेरनेस कार्यक्रमहरू अलिक बेसी हामी चलाउँछौँ। किनभने पछिल्लो चरणमा हामीले हेर्दाखेरि जति पनि मानव वन्यजन्तु घटना भइरहेछ त्यसमा अलिकति चाहिँ मानवको पनि गल्तीहरू अलिकति बनाउन सकेर उहाँलाई कसरी अवेर गर्ने त, उहाँहरूभित्र जाँदाखेरि कसरी सेफ हुँदै जाने अथवा भित्र नजाने अवस्था कसरी बनाउने, हाम्रो पहिलो हाम्रो फोकस के हुन्छ भने त्यहाँको स्थानीयहरूलाई चाहिँ भित्र नजाने अवस्था बनाउने, उहाँलाई यहीँको रोजगार दिने व्यवस्था
यहाँको स्थानीयलाई नै ती तर ती चाहिँ हामीले लाइब्रेरी प्रोग्रामहरू दिएर अथवा स्किल बेस्ड ट्रेनिङहरू दिएर अथवा हामीले प्रचलित चलन गरेको इन्डक्सन चुलो बाँडेर उहाँलाई भित्र नजाने अवस्था बनाउँछौँ भने त्यही पनि अब कुनै कोही कोही अलिक सबैजना सम्पन्न त हुँदैन, अलिक गरिबी पर्व गरेरले जुन बाहिरतालभित्र जानुहुन्छ उहाँलाई कसरी चाहिँ द्वन्द्वबाट बाहिर ल्याउने अथवा द्वन्द्व कम गर्ने भनेर चाहिँ बिहेभियर चेन्ज क्याम्पिङ भनेर हामीले बर्दियामा र बाँकेमा यसपालि हामी सुरु गरिसकेका छौँ। बर्दियामा पहिले नै सुरु भएको छ। तपाईँले अलिकति अध्ययन पनि गर्नु अलिकति डाटा हेऱ्यौँ भने पनि पछिल्लो वर्षमा यो बर्दिया राष्ट्रियकुञ्जको बफर जोनमा ह्युमन क्याजुअलिटी कमी छ, छँदै छैन पनि भन्दा हुन्छ, छँदै छैन। त्यो के हो एउटा अन्त अरू धेरै प्रभाव पनि हुनसक्छ, अरू धेरै कारण पनि हुनसक्छ, तर हामीले देखेको चाहिँ हामीले प्रत्येक यो बर्दिया राष्ट्रियकुञ्जको बफर जोनमा चेन्ज एजेन्ट मार्फत बिहेभियर चेन्ज क्याम्पेन भनेर प्रत्येक गाउँमा प्रत्येक बस्ने गएर त्यहाँको स्थानीय चेन्ज एजेन्ट बनाएर उहाँलाई टिओटी दिएर चलाइरहेछौँ। त्यसले गर्दा पनि केही न केही कम भएको जस्तो मलाई लाग्छ। यो यहाँले त भनिसक्नु भयो होइन, निकुञ्ज प्रशासन सिङ्गो छ हामीसँग, बर्दिया राष्ट्रियकुञ्ज छ, त्यसले पनि आफ्ना गतिविधिहरूलाई अगाडि बढाइरहेको छ होइन, विशेष गरेर मानव वन्य द्वन्द्व न्यूनीकरण गर्नका निमित्त। अनि तपाईँहरू संस्था छ, तपाईँको संस्था एनटिएनसी भन्छौँ सर्टकटमा हामीले, होइन, यसले पनि विभिन्न गतिविधिहरू गरिरहेको छ र अन्य संस्थाहरू पनि छन्, तिनीहरू पनि काम गरिरहेको छन्। अब एक वर्ष यताको तथ्याङ्क चाहिँ अलिक कम छ कि भन्ने कुरा गर्नुभयो यहाँले। त्योभन्दा अगाडिका हामीले तथ्याङ्क हेऱ्यौँ भने त बिचमा निकै यो द्वन्द्व बढेको देखिएको थियो नि, तर हामीले काम गर्दै जाने द्वन्द्व बढ्दै जाने यो भयो भने त हाम्रो कामको प्रभाव चाहिँ त्यति देखिनु होला है। होइन, हामीले काम यो पछिल्लो चरणमा त यो कोभिड पछिको समयमा अलिकति द्वन्द्वको घटनाहरू बढिरहेको थियो, किनभने त्यतिखेर धेरैजना बाहिरबाट पनि आउनुभयो त्यसलाई ठाउँ, अथवा अरू सोसल कारण पनि हुनसक्छ, घरफर्क अभियान पनि थियो, अरू सोसल कारण त्यहाँ धेरै हुनसक्छ। तर पछिल्लो चरण हामीले हेर्दाखेरि यो खाता बर्दिया राष्ट्रिय यो जिल्लाको कुरा गर्दाखेरि खाता कोरिडोर अलिकति द्वन्द्वहरू बढिरहेछ, त्यो अब अन्तर्राष्ट्रिय सिमानाले गर्दा पनि हुनसक्छ, अरू कारण हुनसक्छ, तर बर्दियाको बफर जोन अलिक कमै छ। तथापि हामीले हाम्रो यो त खाता कोरिडोरमा पनि यो सालदेखि चाहिँ यो बिहेभियर चेन्ज क्याम्पिङ भनेर उहाँ पनि त्यहाँ पनि गएर सञ्चालन गरिरहेछौँ, र त्यसका साथसाथै मानव वन्यजन्तु कम गर्नलाई चाहिँ हामीले विभिन्न कार्यक्रम जस्तै यो खोर वितरण, त्यसपछि इन्डक्सन चुलो वितरण, अनि त्यहाँ उहाँहरूलाई स्किल बेस्ड ट्रेनिङहरू जस्ता कार्यक्रमहरू चाहिँ रेगुलर हामीले गरिरहेछौँ, हामीले सक्दो र हामीले हाम्रो क्षमताले भ्याएसम्म हामीले गरिरहेछौँ। त्यो चाहिँ यो अर्को मध्यवर्ती क्षेत्रमा बस्ने स्थानीयको पनि यो संरक्षणमा महत्त्वपूर्ण भूमिका छ होइन, तर उहाँहरूको दैनिकीमा चाहिँ कुनै परिवर्तन नआएको जस्तो देखिन्छ। हिजोको अवस्था पनि त्यही थियो, विशेष गरी मैले आर्थिक रूपमा सशक्तिको पार्कलाई यहाँ पुर्याउनु खोजेको, हामीले त्यतातिर अलिक बढी केन्द्रित भएनौँ कि भन्ने गुनासो पनि छ स्थानीयको। यस्तो त्यसमा चाहिँ के भन्दाखेरि अब हो हजुरले भन्नुभयो जस्तै मध्यवर्ती क्षेत्रमा बस्ने जुन जन स्थानीयहरू हुनुहुन्छ उहाँहरूलाई कुनै न कुनै रूपमा जङ्गल गएर रिसोर्स लिनै पर्छ, किनभने जहाँ आफूलाई चाहिने दैनिक जीवनमा चाहिने चाहे काठ धारा होस् अथवा दाउरा होस् अथवा घाँसपात होस् केही न केही रूपमा हामी नजिकको जङ्गलमा उहाँ आश्रित हुने हुन्छ, त्यसको लागि सामुदायिक वन पनि छ। तर पनि निकुञ्जमा जति रिसोर्स हुन्छ त्यो रिसोर्स त उहाँलाई आवश्यक पर्छ, र हामीले निकुञ्जको ऊ अनुसार त त्यहाँ प्रवेश निषेध गरेको हुन्छ र त्यो जानु गैरकानुनी पनि हो। तर हामीले अब हाम्रो कार्यक्रम सञ्चालन गर्दाखेरि हामीले कसरी उहाँलाई रोक्न सकिन्छ त, अब उहाँहरूलाई चाहिँ भित्र जानु रोक्नलाई अब हामीले यी स्वरोजगार कार्यक्रमहरू स्किल बेस्ड ट्रेनिङहरू गर्नुपर्छ, अथवा उहाँलाई अवेरनेस क्याम्प चलाउनु हो कि, अथवा उहाँलाई जुन अब अलिक बढी प्रभावित क्षेत्रमा चाहिँ खोरको कार्यक्रम चलाउनु हो कि भनेर त्यो किसिमले गरेको हो, र त्यो किसिम गरि हामी गरेर पनि रहेका छौँ, र स्थानीयहरूलाई चाहिँ त्यहाँभित्र नजाने अवस्था बनाउनु जति हामीले सक्छौँ त्यति नै हामी सफल हुन्छौँ जस्तो लाग्छ मलाई चाहिँ। र उहाँहरूलाई चाहिँ जस्तै अब हामीले रेगुलरली यी कार्यालय मार्फत नै वार्षिकमा 9-10 हजारवटा चाहिँ डाले घाँसको बिरुवा वितरण गर्छौँ, त्यसले गर्दा पनि उहाँहरूलाई चाहिँ जुन जङ्गल जानुपर्ने अवस्था अलिक कम, त्यसले फरेस्टमा जाने प्रेसर अलिक कम गर्छ। तथापि हामीले सोचे जस्तो हामीले जुन प्लान गरे जस्तो सबै घर परिवारमा पर्याप्त रूपमा खेतीबाली नहुनु सक्छ, थोरै खेती हुनसक्छ, त्यहाँ गएर डाले घाँस राख्ने कहाँ आफूले खाने उब्जाउने हो कि, त्यस्तो खालको उसलाई चाहिँ त्यस्ता खालको मान्छेलाई फोकस गरेर अझ उहाँलाई कसरी चाहिँ कमाउन सकिन्छ, उहाँलाई अब रोजगार स्वरोजगार निकुञ्जले गर्ने हो कि अथवा अरू कुनै उबाट हामीले स्रोतबाट निकालेर गर्न सक्छ, हो उहाँहरू जस्तो मान्छेलाई चाहिँ जो विपन्न हुनुहुन्छ उहाँ जस्तो मान्छेलाई चाहिँ हामीले समावेश गरेर कार्य गर्न सक्यो भने सफल हुन्छ जस्तो लाग्छ। जस्तो यो जङ्गलमा निश्चित समुदाय छ,
जङ्गलमै उनीहरूले चाहिँ जस्तो बाख्रा चराउँछन् होइन, जङ्गलमा लिएर पशु चराउने, जङ्गलमै आश्रित हुने परिवार आश्रित हुने होइन। यो मैले एउटा परिवारलाई सोधेको थिएँ, उहाँले बाख्रा पाल्दै हुनुहुन्थ्यो होइन, मैले बाख्रा पाल्न छोडेँ भने मेरो आय स्तर चल्दैन, चुलो बल्दैन साँझ भन्ने यस्तो कुरा गर्नुहुन्छ कि। तर फेरि हामीले फेरि बाख्राकै खोर बनाइरहेछौँ, त्यो पेसालाई हामीले चाहिँ जङ्गलबाट आश्रित नहुने गरी, जङ्गलमा जानै नपर्ने गरी अर्को पेसातिर डाइभर्ट गऱ्यौँ भने त त्यो परिवार द्वन्द मानव द्वन्दबाट त अलिक टाढा रहन्थ्यो होला। होइन सर, तपाईँले भन्नुभएको कुरो एकदम सही हो। अब हामीले बाख्रा खोर चाहिँ दिने भनेको बाख्रालाई सुरक्षित बेलुका चाहिँ आएर चितुवा नखाओस् भनेर सुरक्षित गर्न दिएको हो। तर एउटा कुरा के सत्य हो भन्दाखेरि, जुन मान्छेले पहिला जुन पेसा गरिरहेछ उहाँलाई अरू कार्यक्रम गरेर पनि उहाँहरू फेरि त्यो पेसाबाट फेरि फर्केर अर्को पेसामा जानलाई अलिक गाह्रै हुन्छ, किन उहाँ परम्परागत रूपमा बुवाले त्यही गर्नुभएको, बाजेले त्यही गर्नुभएको हुन्छ। जस्तै मैले एउटा चितवनको एउटा सानो उज यही सन्दर्भमा चितवनमा बोटे समूहहरूलाई चाहिँ पहिला हाम्रै चितवन अफिस मार्फत विभिन्न सहयोग गरेर हामीले गऱ्यौँ, गर्दाखेरि उहाँहरू केही दिनलाई कुखुरा पालन बङ्गुर पालन लाग्नुभयो, तर पनि उहाँहरूको आफ्नो जुन पहिलादेखिको परम ऊ छ फेरि फिसिङमा त्यो पेसा उहाँ माछा मार्ने पेसा लाग्नुभयो। त्यसमा हामीले सुरुमा जुन हामीले गर्छौँ गर्दाखेरि त्यहाँको जस्तै अब तपाईँले भन्नुभयो जस्तै बाख्रा भएपछि उहाँको बेलुका चाहिँ चुलो बल्दैन भने उहाँलाई अब अर्को पेसामा ल्याउनलाई गाह्रो हुन्छ। मात्रै हामीले के गर्न सकिन्छ भने उहाँलाई त्यो पेसामा कसरी चाहिँ अझ बढी उहाँले आयोजन गर्न सक्नुहुन्छ, जस्तै हामीले खोर दियौँ भने त एटलिस्ट अरू नसके पनि चितुवासँग हुने द्वन्द्व त कम हुन्छ, त्यो हिसाबले हामीले त्यहाँ खोर दिने हो। र अब उहाँलाई अर्को पेसामा लाँदाखेरि उहाँको स्वेच्छाले गए पनि फेरि अर्को एउटा अर्को जेनेरेसन फेरि त्यही पेसमा आउनुहुन्छ, त्यही भएर त्यसमा चाहिँ हामीले कसरी गर्नु पऱ्यो भन्दाखेरि त्यस्तो खालको कि उहाँहरू त विदेशै गएर उतै काम गर्नु पऱ्यो, त्यो किसिमको सपोर्ट हामीले गर्नु सक्नु पऱ्यो, नत्र फेरि उहाँहरूलाई ल्याएर अरू काममा त गर्न गाह्रो, उहाँको आफ्नो स्वभावले मान्छेको स्वभावले गाह्रो जस्तो लाग्छ मलाई चाहिँ। त्यो त विषय भयो हामीले मध्यवर्ती क्षेत्रका जनताको आय आर्जन उनीहरूलाई स्वरोजगार बनाउने विषयमा तपाईँहरूले काम गर्दै हुनुहुन्छ भन्ने विषय हो होइन। अर्को निकुञ्जको कोर एरियाभित्रको व्यवस्थापनको कुरा पनि गरौँ न। हजुर, अब निकुञ्जभित्र कोर एरियाको व्यवस्थापन हामीले अब सुरुमा हामीले रेगुलर गर्ने कामहरू जस्तै फायर लाइन मेन्टेनेन्स, जस्तै अहिले आगो लागि जुन फरेस्ट फायर छ, फरेस्ट फायरलाई जुन रोकथाम गर्नलाई एउटा मुख्य काम भनेको यो फायर लाइन पनि हो। त्यस साथसाथै अब दैनिक पेट्रोलको लागि पनि काम लाग्ने, फरेस्ट पेट्रोललाई अरू काम पनि काम लाग्ने, जस्तो टुरिज्म उसलाई काम लाग्ने, त्यो मेन्टेनेन्स हामी रेगुलर सपोर्ट गरिरहेको हुन्छौँ। त्यसको साथसाथै अर्को घाँसे मैदान व्यवस्थापन, घाँसे मैदान चाहिँ किन आवश्यक छ भन्दाखेरि त्यहाँ भएका जुन बाघका आहारा प्रजातिको लागि प्रशस्त रूपमा घाँस होस् र त्यसले चाहिँ आहारालाई चाहिँ प्रजातिलाई घाँस प्रशस्त होस् भनेर चाहिँ हामी रेगुलर घाँसे मैदान व्यवस्था पनि गर्छौँ। र त्यसका साथसाथै वाटर होल जुन पानीको मुहानहरू अलिक सुक्खा भएपछि पछिल्लो चरणमा धेरै जस्तो पानीको मुहानहरू चाहिँ अलिक सुक्खा हुँदै गएको हुनाले त्यसलाई चाहिँ हामीले चाहिँ डिप बोरिङ मार्फत पानी ल्याएर विभिन्न सोलर मार्फत चाहिँ युज गरेर डिप बोरिङ मार्फत ल्याएर हामी काम गरिरहेछौँ। र त्यसका साथसाथै हामीले रेगुलर रूपमा यो भित्रका वन्यजन्तुहरूको रेगुलर मोनिटरिङ, जस्तै अब बाघको अवस्था, चितुवाको अवस्था अथवा गैँडाको अवस्था, पछिल्लो चरणको कुरा गर्नुहुन्छ भने हामीले भर्खरै बाँकेमा बाघ र आहार प्रजातिको सर्वे सकेका छौँ, त्यसको रिजल्ट हामी एनालाइसिस गर्दैछौँ। यहाँ पनि बर्दियामा पनि पछिल्लो चरणमा दुईचोटि यो राइनेकै मोनिटरिङ गरिरहेछौँ, हामीले यहाँ भएको गैँडाहरूको अवस्था के छ भने रेगुलर मोनिटर गरिरहेछौँ। ल पनि वन्यजन्तुको अनुगमन गरिराख्नु भएको हुन्छ यहाँले, पछिल्लो अवस्था बाँकेर बर्दियामा के छ थोरै भन्न मिल्छ? पछिल्लो अवस्थामा बाँकेर बर्दियामा जुन हामीले अघिल्लो सर्वेमा भेटेका थियौँ त्यही अनुसारमा बढाए पनि छैन घटाए पनि छैन, त्यही अवस्था रेगुलरमा अहिले चाहिँ हामीले भेटिरहेछौँ। भर्खरै मात्र बर्दिया राष्ट्रिय निकुञ्जमा गैँडाको यहाँहरूले अनुगमन गर्नुभयो निकुञ्जसँग समन्वय गरेर, यो तथ्याङ्क कस्तो आउनुभयो? यसको रिपोर्ट आउनु त बाँकी नै होला, यसको रिपोर्ट आउनु बाँकी चाहिँ हामीले त्यो सबै समूहबाट त्यहाँ ग्रुप ब्लक घरको रिपोर्ट अहिले बनाइरहेछौँ। तथापि पछिल्लो चरणको ऊ गर्दाखेरि फाइनल रिपोर्ट त आइरहेको छैन, तर जुन हामीले यहाँको गैँडाको अवस्था हेर्दाखेरि जुन पहिला थियो त्योभन्दा कम पनि छैन बढी पनि छैन, यो सङ्ख्या गैँडाको त्यति बढेको देखिएन। हजुर, जस्तो गोबी भ्यालीमा हामीले चितवनबाट स्थानान्तरण गरेर ल्याएको गैँडाको अवस्था पनि त्यस्तै छ, र यो कर्णाली फ्लोर पेनु भएका गैँडा
भइरहेको अवस्था पनि त्यस्तै छ. यो नबढ्नुको कारण चाहिँ के होला जस्तो लाग्छ यहाँलाई? यसमा त हामीले एउटा रिसर्च एकदम इनडेप्थ रूपमा गर्नैपर्छ जस्तो लाग्छ. किनभने हामीले चितवनमा ल्याएको गैँडा बर्द बबई भ्यालीमा राख्दाखेरि त्यहाँ मलाई चाहिँ अब दुई तिनचोटि जाँदाखेरि मेरो पर्सनल भ्यूमा चाहिँ प्रशस्त रूपमा घोलहरू मैले अलिअलि भेटिनँ त्यता. त्यो घोलहरू हामीले त्यहाँ बनाउनु सक्यो भने त्यहाँ एकदम राम्रो ह्याबिटेट छ. त्यहाँ त्यहाँ हामीले 50-60-30-20-30 गैँडा त्यहाँ राख्न सक्छौँ, त्यहाँ गर्न सक्छौँ. तर त्यहाँ अलिकति घोल बनाउनु व्यवस्थापन गर्नु सक्यो भने त्यहाँ अब घाँसै मैदान यस्तो राम्रो छ गर्नको लागि त्यो गर्नु सकिन्छ. जस्तै अब कर्णाली फर्टमेन्टमा पनि अहिले जुन रूपमा जुन गैँडाको अनुगमन गर्दाखेरि पाएको रिजल्ट हुन्छ त्यही पनि राम्रै सन्तोषजनक रूपमा छ. तर हाम्रो ऊ चाहिँ बजार एस्टिङ अलिकति पछिल्लो चरणमा यो कर्णालीको कैलाली पाटतिर अलिकति उत्खनन बढी भएको हुनाले पानी प्रशस्त रूपमा नभएको र घोल प्रशस्त नभएको हुनाले अलिकति गैँडा चाहिँ को वास्तवमा अलिक राम्रो पहिलो जस्तोको राम्रो यसलाई चाहिँ इम्प्रुभ गर्नुपर्ने अवस्था देखिएको छ. यो संरक्षणसँग जोडिएको भित्रको कुराकानी भयो, फेरि बाहिर म मध्य क्षेत्रतिर फर्किन्छु होइन. केही समय अगाडि वन्यजन्तु पीडितहरूसँग पनि हामीले एउटा इन्ट्रेक्सन गरेका थियौँ, तपाईँहरूकै कार्यकक्षमा भइरहेको थियो. उहाँहरूको माग पनि थियो, धेरै कुराहरू यहाँसँग पनि केही जोडिएको थियो होइन. विशेष गरेर प्रत्यक्ष रूपमा आफ्नो परिवारको एउटा सदस्य गुमाएको छ वन्यजन्तुको द्वन्द्वबाटै, त्यस्ता परिवारलाई हामीले हाम्रो सपोर्ट कस्तो छ भनौँ न? हामीले वन्यजन्तु पीडित उसलाई हो त हाम्रो अपेक्षा के भन्दाखेरि वन्यजन्तु पीडित परिवार चाहिँ नबढुन् भन्ने नै हो. तर घटना नहोस् भन्ने नै हुन्छ. तर पनि के हुन्छ भने त्यो अब समयमा कहिलेकाहीँ भइरहन्छ घटनाको कुराले गर्न सकिँदैन. तर हामीले रेगुलर उहाँलाई सपोर्ट, जस्तै अस्ति उहाँहरूको एउटा माग पनि थियो रेगुलर 1500 मात्रै अलिक बढाउने कि कुरा पनि गर्नुभयो. एउटा त्यो चाहिँ हाम्रो के भन्छ उहाँलाई प्योरली लाइभलीहुड सपोर्टलाई रेगुलर पहिला केही थिएन. त्यही पनि हामीले कहाँ यो जुन फन्ड म्यानेज गरेर महिनाको 1500 दिने भनेर हामीले नेपालमै पहिलो हो कि कस्तो हो यो उदाहरणै काम एकदम उदाहरण काम हो. त हामीले यहीँ अरू निकुन छ जस्तो मलाई लाग्दैन. हाम्रो यहाँ चाहिँ छ अनि हामीले 1500 त्यसलाई अब अस्ति उहाँहरूको माग अनुसार मैले यता निकुञ्ज वार्डन साहबसँग सम्बन्ध गरिरहेको छौँ. अब त्यसमा फन्ड एकदम फिक्स छ, त्यसबाट अलिकति ब्याज बढेर हामीले उहाँलाई म्यानेज गरिरहन्छौँ. त्यसको लागि चाहिँ हामी कुरा गर्नुलाई त्यसका साथसाथै हामीले उहाँलाई रेगुलर यो बल्किली बालीहरू केही लाउनुहुन्छ त्यो सपोर्ट पनि गरिरहेको छौँ. अनि त्यसका साथसाथै वन्यजन्तु पीडितबाट यदि उहाँले चाहिँ अफिसमा सहयोग कुनै लाइभलीहुड अप्सन त्यसले नभएर अरू कुनै लाइभलीहुड अप्सन म चाहिँ यो कृषि पेसामा मलाई केही चाहियो भनेर सपोर्ट माग्नुभयो अथवा कुनै उसले चाहिँ अब आफ्नो पेसा जुन गरिरहनु भएको छ त्यसलाई वृद्धि गर्नलाई फन्ड माग्नुभयो भने आवश्यक हुन्छ उहाँले हामीलाई निवेदन दिनुभयो भने हामीले सकेसम्म हाम्रो उसले भ्याएसम्म हामी गरिरहेछौँ. त्यो चाहिँ अर्को विषय पनि छ होइन, हामीसँग कोष छ थोरै, त्यो कोषलाई पनि वृद्धि गर्नु पऱ्यो. घुम्ती कोष जस्तो उहाँहरूसँग पैसा रहेछ होइन, सीमित 70% ब्याजमा उहाँहरूले त्यो महिलाका पीडित परिवारले लगानी गर्नुहुँदो रहेछ. त्यो कोष पनि अब सुरुमा स्थापना गर्यो, त्यसलाई वृद्धि गर्नु पऱ्यो भन्ने माग पनि छ. हो, त्यो कोष वृद्धि गर्ने माग पनि छ. त्यसबाट हामीले अब सम्बन्धित उमा चाहिँ कसरी गर्ने भनेर जस्तै हामीले अरू पनि फन्डहरू छ, जस्तै अब वन्यजन्तु पीडितको लागि भने एउटा त्यो फन्ड भयो उहाँ एकल महिलाबाट गर्नुभएको छ, त्यसलाई बढाउने भनेर हामी सम्बन्धित निकायमा चाहिँ फलोअप गरिरहेछौँ. हिजो कोष चाहिँ बनाउँदाखेरि सदस्य संख्या सानो थियो, अहिले त्यही छ, सदस्य संख्या बढ्दै गयो, त्यो कारण पनि होला. एक्ज्याक्टली त्यही हो, पहिला थोरै हुनुहुन्थ्यो, कोष थोरै थियौँ, अहिले अब सङ्ख्या बढ्दै जानुभयो. अहिले उहाँले त्यही 6 लाख समथिङ भन्नुभयो होइन, 8 लाख 8 लाख त्यति मात्रै कोष छ. त्यसलाई बढाउन सकिन्छ नसकिन्छ होइन, उहाँहरूले यदि कन्टिन्यू एकदम राम्रो काम पनि गरिरहनु भएको छ, त्यसले चाहिँ अब थोरै ब्याजमा काम त चलिरहेछ नि त, उहाँहरू काम चलिरहेछ, त्यो किसिमले पनि राम्रो काम भइरहेछ. त्यसलाई होइन, त्यसलाई ऊ गरेर सम्बन्धितमा काहीँ त्यस्तो कोषहरू आयो भने हामी त्यसलाई सपोर्ट त गर्छौँ. अर्को यो बर्दिया राष्ट्रिय निकुञ्जले थालेको, म त्यति बेला रमेश थापा सरलाई सम्झिन्छु, वार्डन हुनुहुन्थ्यो होइन, यो चोरी सिकार नियन्त्रण युवा परिचालन भन्ने अभियान चलाउनु भयो उहाँले, बर्दियाबाटै सुरुवात गर्नुभयो, त्यसले सफलता पाएर अहिले त राष्ट्रिय रूपमै हामीले दिवस मनाइरहेछौँ होइन. यो चोरी सिकार नियन्त्रण युवा परिचालन अभियानसँग पनि जोडेर काम गर्नु छ होला नि? गर्छौँ. हामीले चोरी सिकार जुन सिबिएपी भन्छौँ यहाँ बर्दियाबाट नै सुरु भएको, यो चाहिँ बर्दियाबाट नै यसको उभर भन्नु पनि यिनै हो. यहाँबाट पुरै नेपालभरिको जुन संरक्षण क्षेत्रको बफर जोनमा संरक्षण क्षेत्रमा यो सबैतिर सिबिएको छ.
अझ एक्टिभली यहाँले लगाइरहनु भएको छ, उहाँहरूसँग नै हामी रेगुलर मा उहाँलाई सपोर्ट, मोबिलाइजेसन सपोर्ट र उहाँलाई के कति सहयोग गर्नुपर्ने हामीले आफ्नो तर्फबाट, जस्तै अघि मैले कुरा गरेँ बिहेभियर चेन्ज क्याम्पेन, बिहेभियर चेन्ज क्याम्पेन उहाँहरूमध्ये नै मध्ये एकजना चलिरहनु भएको छ, किनभने सिबिएपी भनेको त्यहाँको लोकल हो, स्थानीय पनि हुनुभयो, उहाँहरू मार्फत हामीले चेन्ज एजेन्ट उहाँहरूले नै बनाएर यो सिबिएपीकै भित्रकै एउटा चेन्ज एजेन्ट हामीले बनाएर जुन बिहेभियर चेन्ज क्याम्प हामीलाई सहयोग गर्ने उहाँहरू नै हो। जस्तै त्यसमा अरू पनि जस्तै अवेरनेस क्याम्प मात्रै नभएर कुनै इन्फर्मेसन अथवा कुनै अरू कारण गर्नुपऱ्यो भने हामी पनि सिबिएपी मार्फतै गर्छौँ, समिति सिबिएपी जुन स्थानीय एउटा संस्था बनाएको छ त्यही अनुसारै हामी काम गरिरहेको छौँ। र सिबिएपीको सन्दर्भमा कुरा गर्दाखेरि उहाँहरूसँग हामीले रेगुलर रूपमा चाहिँ सर्भे गरिरहेको हुन्छौँ, उहाँलाई कस्तो सहयोग गर्ने के गर्ने भनेर उहाँहरूले आवश्यक अनुसार कुनै कार्यक्रम यो गर्नुपऱ्यो अथवा उसो गर्नुपऱ्यो हामीलाई भन्नुहुन्छ, हामीले पनि हाम्रो तर्फबाट गर्ने सहयोग हामीले गरिरहेछौँ। जस्तो यो तत्कालीन अवस्थामा हामीले हेऱ्यौँ भने अलि अगाडि म फर्किन चाहन्छु, होइन, निकुञ्ज प्रशासनले त आफ्नो गतिविधि गरिरहेको थियो, निकुञ्ज प्रशासनसँग जोडेर नेपाली सेना पनि थियो समरसेनमा, होइन, उहाँहरूले काम गर्दा गर्दै पनि निकुञ्जभित्र हुने मानवीय अवैध गतिविधिहरू रोकिएको त्यस्तो अवस्था थिएन। जब चाहिँ चोरी सिकार नियन्त्रण युवा परिचालन अभियान सुरु भयो, युवाहरूले युवतीहरूले निकुञ्जको संरक्षण गर्न थाल्नुभयो र यो अभियान सफल भयो, होइन, जिरो पोचिङ भनेर पनि हामीले चाहिँ मनाउन थाल्यौँ। त्यति बेला त्यसरी चाहिँ क्रियाशील भएका युवा युवतीहरू अहिले पछिल्लो समय हामीले हेऱ्यौँ भने त्यो चोरी सिकार नियन्त्रण युवा परिचालन अभियान चाहिँ बिस्तारै सेलाउनु थालेको हो कि भन्ने पनि कता कता सुनिन्छ, होइन, यसमा चाहिँ ओनरसिपको कुरा आउँछ। जस्तै ओनरसिप होइन, निकुञ्ज प्रशासन र नेपाली सेनाले जुन एउटा खटिएर आउनुभएको छ उहाँले पनि यस यही क्षेत्रमा गर्ने भनेर गर्नुभएको छ, तर जुन ओनरसिप छ है, ओनरसिप यहीँको लोकलले गर्ने हो, लोकल जुन स्थानीय हुनुहुन्छ उहाँले नै गर्ने हो, र उहाँहरू मार्फत जुन सिबिएपी हजुरले अहिले भर्खर कुरा गर्नुभयो, सिबिएपी भनेको यहीँको स्थानीय युवाहरू हो, यहीँको स्थानीय चाहिँ म समर्थन गर्छु भनेर लाग्नुभएको हो, एक्लो भोलिन्टियर हो फेरि त्यसमा होइन, हो अलिअलि सहयोग सपोर्ट हामीले गरे रेगुलर एनटिएनसी निकुञ्ज र अरू सङ्घ संस्थाहरूले पनि गरिरहनु भएको छ, तर प्योरली भन्दाखेरि उहाँहरूको यो चाहिँ कार्यक्रम भोलिन्टियर कार्यक्रम हो र यसमा उहाँहरूलाई मोबिलाइज नभइकन समर्थन सफल हुँदैन। जस्तै बर्दियामा बाघ बढ्यो अथवा गैँडाको स्थिति ऊ भयो अथवा अरू पनि जति छ, जस्तै अब यहाँ नेपालमै अथवा विश्वमै कुरा गर्दाखेरि बर्दिया भन्ने चाहिँ बाघ सम्झन्छन् मान्छेले, यो स्थिति कसरी आयो त, अनि संरक्षण कसरी भयो त, यो अब निकुञ्ज र आर्मीको त आफ्नो छँदैछ, उहाँहरू नियमित काम हो, उहाँले आफ्नो योगदान गरिरहनु भएको छ, र यसका साथसाथै चोरी सिकार कम गर्नलाई यहाँको स्थानीय जुन सिबिएपियु र यो मध्यवर्ती समिति यहाँले पनि धेरै योगदान दिनुभएको छ र उहाँहरूको योगदानले हामी समर्थन कुरा अहिले गरिरहेछौँ। र जुन पछिल्लो चरणमा आएर अलिकति इनएक्टिभ कुरो छ हो, अलिकति त्यसमा हामीले सपोर्ट र उहाँले रेगुलर मोबिलाइजेसनको ऊ गऱ्यौँ भने त्यसमा हामी सफल हुन्छौँ र उहाँहरूलाई मोबिलाइज नै गर्नुपर्छ, किनभने उहाँहरू बिना त अपुरै हुन्छौँ हामी। कहिलेकाहीँ उहाँहरूको गुनासो कस्तो सुनिन्छ भने भोलिन्टियर रूपमा काम गर्नुहुन्छ, जोखिम मोलेर उहाँहरूले गस्ती पनि गरिराख्नु भएको हुन्छ, होइन, कतै हात्ती आयो भने सूचना दिनुहुन्छ, हात्ती धपाउनु जानुहुन्छ, विभिन्न जोखिम मोलेर उहाँहरूले संरक्षणमा आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको हुन्छ, तर यति हामीले काम गर्दाखेरि हाम्रो दैनिक जीवनयापनमा के चेन्ज आयो त भनेर कहिलेकाहीँ मूल्याङ्कन पनि गर्नुहुँदो रहेछ उहाँहरूले, उहाँहरूलाई चाहिँ लाइभलीहुडसँग पनि जोडेर उहाँहरूको आर्थिक रूपमा सशक्तिकरण पनि सँगसँगै हामीले अगाडि बढायौँ भने त यो अभियान चाहिँ टिकी राख्छ होला नि। हो हो, एकदम सही कुरो गर्नुभयो तपाईँले, हो हामीले गर्ने पनि त्यही हो, र हामीले त्यो गर्नलाई पनि प्रयास गरिरहेछौँ, हाम्रो हामीले एनटिएनसी अथवा निकुञ्जले पनि त्यो प्रयास गरिरहेछ, हामीले उहाँहरूलाई मोबिलाइज गर्नु, जस्तै त्यहाँ एउटा समिति छ, समिति मार्फत उहाँहरू पनि मोबिलाइज भयो, उहाँहरू आफ्नो पनि मोबिलाइज भइरहनु भएको छ र उहाँले विभिन्न क्षेत्रमा जस्तै यो मानव बन्धनद्वन्द कम गर्न अथवा संरक्षण गर्न पनि धेरै योगदान गरिरहनु भएको छ र उहाँहरूलाई मोबिलाइज गर्नुपर्छ र गर्नलाई हामी आफ्नो तरिकाले प्रयास गरिरहेका छौँ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, होइन, राष्ट्रिय प्रकृति संरक्षण कोष, होइन, छोटोमा भन्दाखेरि एनटिएनसी भन्ने संस्थाले यो निकुञ्जभित्र मात्रै र निकुञ्जसँग जोडिएको बफर जोन एरिया मात्रै काम गर्छ भन्ने चाहिँ बुझाइ छ आम जनताको, होइन, हामीसँग त डिभिजन वन कार्यालय पनि छ, त्यहाँ पनि मानव वन्यजन्तुका कुराहरू हुन्छन्, त्यहाँ पनि वन व्यवस्थापनका कुराहरू हुन सक्छन्, त्यहाँ पनि वन्यजन्तु छन्, होइन, र अन्य जिल्लाहरू पनि छन्, अरू निकुञ्जभन्दा बाहिरको क्षेत्र पनि छ,
समस्यासँग जोडेर कुराकानी गर्दाखेरि यो तपाईँहरूको काम गर्ने शैली चाहिँ निकै चाहिँ भित्र मात्रै हो कि बाहिर पनि अलिक यो दायरालाई चाहिँ फ्राकिलो बनाउनुहुन्छ म छोटोमा होइन हो एकदम सही गर्नुभयो. हाम्रो राष्ट्रिय प्रदूषणको बर्दियामा यस संशोधन कार्यक्रम मार्फत हामीले अहिले चाहिँ हेर्दाखेरि बाँके बर्दिया कम्प्लेक्स भनेर बाँके निकुञ्ज बाँके राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज यसको बफर जोन मात्रै मान्छेको बुझाइ त्यो छ. तर हामी चाहिँ त्यो नभएर कर्णाली प्रदेश र लुम्बिनी प्रदेशमा जहाँ पनि एनिमल रेस्क्यु अथवा कुनै हाम्रो रिसर्च गर्नु पऱ्यो भने हामी जान्छौँ. जस्तै अब सुदूरपश्चिममा शुक्ला फाँटाको आफ्नो छुट्टै प्रोग्राम छ उहाँले गर्नुहुन्छ. त्योभन्दा उता बागमतीमा चितवन अफिस छ त्यहाँ उहाँहरू गर्नुहुन्छ. हामी यहाँबाट चाहिँ दुईवटा राष्ट्रिय निकुञ्ज मात्र नभएर दुईवटै प्रदेशमा कुनै पनि रेस्क्यु प्रोग्राम अथवा अरू कुनै कन्जर्भेसन रिसर्च प्रोग्रामहरू गर्नु पऱ्यो भने हामी यहाँ गरिरहेछौँ. जस्तो पछिल्लो चरणमा हामीले दाङ र सल्यानलाई फोकस गरेर शारदा र बबई खोलामा गोल्डेन मसेरको सहरमाचाको सर्वेहरू र त्यसलाई संरक्षण कसरी गर्ने भने त्यसलाई लागि परिरहेको छौँ. त्यसका साथसाथै अब अरू कुनै ठाउँमा जस्तै सर्वे कुनै रेस्क्यु गर्नु पऱ्यो भने हामी प्युठान पुगिरहेछौँ, हामी सल्यान पुगिरहेछौँ, हामी कर्णालीको उमा पुगिरहेछौँ. हाम्रो कार्यक्रम त रेगुलर चलिरहेछ. अब केही महिनामा हामी फेरि कर्णालीमा दुईवटा प्रोग्राम हामी अवेरनेस क्याम्प प्लस ल इन्फ्रेन्ट ट्रेनिङ गर्दैछौँ. लुम्बिनी पनि हामी दाङ देउखुरीमा गएर कार्यक्रम गर्दैछौँ. त्यसर्थमा हामीले निकुञ्ज र दुईवटा निकुञ्ज हाम्रो फोकस एरिया भइहाल्यो. त्यसका साथसाथै अरू एरियामा पनि हामी चाहिँ रिसर्चको काम अथवा कुनै अवेरनेस ल इन्फ्रेन्ट ट्रेनिङहरू केही गर्नुपऱ्यो भने हामी गएर काम गरिरहेछ. कार्यक्षेत्र बिस्तारै फ्राकिलो बनाउँदै हुनुहुन्छ. हजुर, हामी त्यो गरिरहेछौँ. त अब अर्को एउटा सानो विषय छ मैले जोडिहालेँ, यो बाँके र बर्दिया कम्प्लेक्समा यहाँले काम गरिगर्दाखेरि अब विशेष गरी संरक्षणसँग जोडेर हेर्दाखेरि चुनौती चाहिँ के देख्नुहुन्छ? पछिल्लो चरणमा हामीले गर्दा कुरा गर्दाखेरि जुन पछिल्लो चरण हामीले भेट्यौँ नि बाँकेमा कोल पुनः भेटिएको बाघको छाला अथवा उसको जुन घटनाहरू बढिरहेछ यसको अर्थमा के छ भने अहिले पोचिङको एक्टिभिटी अलिक बढिरहेछ. पोचिङको कुरा एउटा चुनौतीको रूपमा देखिन्छ. हजुर, अर्को व्यवस्थापनको कुरा निकुञ्जको आफ्नै निकुञ्ज व्यवस्थापन त हामीले निकुञ्जले आफै पनि गर्छ, त्यसमा अरू सङ्घ संस्थान सहयोग गरिरहेछन्. अरू व्यवस्थापनको भन्नाले अब भित्रीको कोर एरियामा घाँसे मैदान अथवा अरू व्यवस्थापन जस्तै बाँकेको कुरो गर्दाखेरि बाँकेले आफै पनि भित्र पनि गरिरहेछ, हामी अरूले पनि सहयोग गरिरहेछौँ. त्यसमा बाँके आफै पनि अब पर्यटनमा अलिकति अवेरनेस क्याम्पहरू अथवा जुन क्याम्पेनहरू चलिरहेछ बाँकेले त्यहाँ पनि पर्यटन जानु अब केही क्षणमा केही महिना अथवा केही वर्षपछि त्यहाँ पनि पक्कै पनि पर्यटन जान्छ भनेर आशा राखेका छौँ. र बर्दिया अलरेडी त्यो वेलन छ सबैलाई यहाँ उयो भइरहेछ र यसको पनि यहाँको जङ्गल जनावरको लागि घाँसे मैना व्यवस्थापनदेखि लिएर वाटर होल फायरल्यान्ड आफै काम गरिरहेछ. हस्, यहाँले यो महत्त्वपूर्ण जानकारी राखिदिनु भयो र यो व्यस्त समय दिनुभयो. यो समय र महत्त्वपूर्ण जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद. हस्, नमस्कार, जय शर्मा. दर्शकवृन्द, स्थानीय विकासको यो अङ्कमा आज हामीले विशेष गरी प्राकृतिक स्रोत र वन्यजन्तुको संरक्षण र संरक्षण मैत्री विकासको विषयवस्तुमा रहेर बर्दिया स्थित राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दिया कार्यक्रमका प्रमुख अजित तुम्बा हम्पेसँग कुराकानी गऱ्यौँ. पुनः फरक अर्को अङ्कमा फरक विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ. आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ. तपाईँ एनटिभी कोलपुर हेर्दै गर्नुहोला. नमस्कार.